नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जनता समाजवादी पार्टी नेपालले सरकारमा सहभागी हुन आफ्ना 3 शर्त अघि सारेको छ। गठबन्धन सहकार्यका लागि समेत वार्ता समिति गठन गरेको छ। यस्तै गत निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारबाही गर्ने गरी सिफारिस गर्न समिति समेत बनाएको छ। जसपा नेपालले गरेको निर्णय र वर्तमान राजनीतिक घटनाक्रमका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि मध्य प्रदेशका मन्त्री, जसपा नेपालका नेता योगेन्द्र राय यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कहिले जुट्दै कहिले फुट्दै गरेको जसपालाई अहिले फेरि जुट्न पर्ने लाग्यो हो। यो भनेको प्रश्नको उठान सम्बन्धी यहाँले धन्यवाद छ। यो त स्वाभाविक प्रक्रिया हो। यो जुट्ने फुट्ने, पार्टी विस्तार हुने, विचार मिल्नेसँग सहकार गर्ने, गठबन्धन गर्ने, यो त पार्टीको जुन क्रियाशीलता हो नि दैनिक कारमै पर्छ। त यो हामीले गरि पनि रहेका छौँ। प्राय गरेर नेपालका राजनीतिक दलले यस्तै प्रकारका कालखण्ड र समयकालसँग गुज्रिरहेको हुन्छौँ। हामी पनि अछुत छैनौँ, हामी पनि गरेका छौँ। जस्तो बाहिर आए जस्तै नेकपा यससँग मात्रै हो कि अन्य दलहरूसँग पनि यो सहकार्य अथवा एकीकरणको प्रयास अरू दलहरूसँग पनि थाहा? हामीले त बजाप्तै हिजोको राजनीति समितिको बैठकले विचार मिल्नेसँग जोसुकै भए पनि उहाँसँग सहकार गर्ने, गठबन्धन गर्ने, एकता गर्ने भनेर त प्रष्टताका साथ हामीले निर्णय गरेका छौँ। त्यसका निम्ति, त्यस प्रयोजनका निम्ति, त्यो उद्देश्यका निम्ति 3 सदस्यीय वार्ता समिति पनि हामी निर्माण गरिसकेका छौँ। त कुनै एउटा पार्टी व्यक्तिभन्दा पनि समग्र विचार र नीति सिद्धान्त मिल्नेसँग सहकार गर्ने, एकता गर्ने, गठबन्धन गर्ने भन्दा एकल भन्दा पनि बहुदलसँग पनि गर्ने, बहुव्यक्तिसँग गर्ने, बहुविचार मिल्नेसँग गर्ने हामी खुला राखेका छौँ। त्यही त विगतमा पार्टी फुट्दा जो अहिले बाबुराम भट्टराई भनौँ अथवा चाहिँ लोकसभा भनौँ उहाँहरूसँग चाहिँ विचार मिलेन। अहिले चाहिँ नेकपा यससँग विचार मिल्या हो। अब नेकपा यस्तै छापाखानामा आएका हो, त्यो हाम्रो निम्ति प्राथमिकताको विषय हो। तथापि बाबुरामजी या महन्तजी या अन्य कुनैसँग हामीले एउटा के हुन्छ राजनीतिमा भने आम जनता हाम्रो प्रत्यक्ष सम्मान सुन्दैछ। त्यो भने विज्ञान हो। यो प्रकार राजनीति भनेको प्रकारका विज्ञान हो। यो विज्ञान भनेको त थियो सैद्धान्तिक र प्रयोगात्मक दुईटै कुरामा चल्दो रहेछ। हामी देशका वैकल्पिक समाजवादी धारका अनुयायी छौँ। हाम्रो पार्टी भनेको अरूभन्दा भिन्न खालका विचारधारा बोकेका छन्। हाम्रो सङ्ख्यात्मक हिसाबले जे जस्तो अवस्था भए पनि वैचारिक हिसाबले हामी अरू पार्टीभन्दा बलियो छौँ, सबल छौँ। यस मायनेमा हामी सबल छौँ कि हामी यो देशमा मधेस क्रान्ति बापत हामीले सङ्घीयता ल्यायौँ, समावेशिताको सुनिश्चितता गऱ्यौँ, समानुपातिक प्रतिनिधित्व गऱ्यौँ, निर्वाचन क्षेत्रको हामी काहीँ न काहीँ से उपलब्धिको रूपमा लिएका छौँ र सडक सदन र सरकारमा त्रिकोणात्मक ढङ्गले हामी सङ्घर्ष गरेका छौँ र हामी सङ्घर्ष अहिले बाँकी पनि छ। त्यही भएर पछिल्लो कालखण्डमा जसरी बाबुराम भट्टराईजीलाई भन्नुभयो जुट्ने फुट्ने भन्दा त्यो बेला हाम्रो विचारमा समानता थियो। केही काम गर्दै क्रममा साथीहरूलाई असमानता भयो, विचार नमिल्यो भने बाटो खुला छ, उहाँहरूले जानुभयो। आउने भए पनि आउनेलाई पनि स्वागत गर्नु। विचार मिलेन कि स्वार्थ मिलेन? अब यसमा यसो छ, विचारले नै पार्टीको निर्माण हुँदो छ। व्यक्ति प्रधान भन्दा पनि विचार र नीति प्रधान पार्टी निर्माणको क्रममा जसपा छन्। हाम्रा राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले एउटा धरातलीय राजनीति गरेर आउनुभएको भन्नुपर्दा मानौ एउटा त गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको निम्ति प्रष्टताका साथ कोहीसँग विचारधारा छ, दस्तावेज छ भने हामीसँग छ। तपाईँ हाम्रो कतिपय दस्तावेजलाई पनि अध्ययन गर्नुहोस्, हाम्रो विनम्रतापूर्वक आग्रह छ। उपेन्द्रजीले लेखेका दस्तावेज, उहाँले लेखेका नीतिगत मार्ग सिद्धान्तमा सारा कुरालाई छोडेर धर्मनिरपेक्षताको सवालमा उहाँ अडिग हुनुहुन्छन्, समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा हुनुहुन्छ अडिगताका साथ, सङ्घीयताको सवालमा अडिग छौँ। सङ्घीयतामा समृद्धि सुशासन र सङ्घीयताको सवालमा काहीँ न काहीँ अरूभन्दा हामी बलियो छौँ भन्दा विचार हाम्रो बलियो छ। र स्वार्थ भनेको त अब यो पनि एउटा विश्लेषण र समीक्षाको विषय हुन सक्ला, त्योभन्दा म टाढा जान सक्दैन। तर जोसँग जुन बेलामा एउटा नीतिगत दर्शनको समानता साथ एकताका प्रयास गरिएका थिए त्योलाई कायम राख्नुपर्छ। यदि गरेका सिद्धान्त त गरेका सहमतिलाई समय सापेक्ष पनि कर्तव्य रूपमा पालन गर्नुपर्ने स्थिति हुन्छ। यसलाई गरेन भने त एउटा चरणमा हामी सँगै हुन्छौँ र अर्को चरणमा त सिद्धान्तत रूपले छुटिएर पनि जान सकिने त त्यही हुन्छ, ठाउँ नै हुन्छ। जुट्ने पनि ठाउँ त्यही हुन्छ, छुट्ने पनि ठाउँ त्यही हुन्छ। अब सरकारमा सहभागी हुन पनि शर्त अघि सार्नु भएछ।
सरकारलाई समर्थन गरिसकेपछि सहभागी हुन शर्त सारेर बाहिर बस्नु अथवा सामेल हुनुमा त्यत्रो तात्विक फरक छ र? फरक छ नि त। हाम्रो दुईवटा मूलत विषयलाई मुद्दालाई हामी अगाडि सरेका छौँ। एउटा वैचारिक रूपमा हाम्रो विचारलाई या सिद्धान्तलाई या हाम्रो मुद्दालाई सरकार सञ्चालनका जुन साझा न्यूनतम कार्यक्रम हुन्छ त्यसले सम्बोधन गर्छ या गर्दैन, त्यो प्रधान विषय हो। त्यो प्रधान विषय भनेको संघीयता हो, धर्मनिरपेक्षता हो, समानुपातिक समावेशी प्रतिनिधित्व हो, नागरिकताको सवालमा हो र त्यस पश्चातका दोस्रो भनेको सम्मानजनक उपस्थिति। सरकारभित्रमा गयो भने हाम्रो सम्मानजनक उपस्थिति हुनु पर्यो नि। भागबण्डाको सवालमा अब न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्रीले चाहिँ नि विश्वासको मत लिइसकेपछि आउला जस्तो छ। यदि त्यसो हो भने प्रधानमन्त्रीले विश्वासको मत लिँदा चाहिँ के गर्नुहुन्छ? यो भनेको हिजोको राजनीति समितिको बैठकले हाम्रा शीर्ष नेतालाई जिम्मेवारी दिएका छन्। नीतिगत रूपमा हामी पास गरेका छौँ। 26 गतेको विश्वासको मत पूर्व कुनै पनि रूपमा हाम्रो मागलाई सम्बोधन गर्ने वातावरण वर्तमान नेतृत्वले गर्नुपर्ने हुन्छ। तत्पश्चात हामीलाई समर्थन गर्ने त्यो दिन भोट दिने या बाहिर बसेर उहाँलाई समर्थन गर्ने। हामी समर्थन त गर्ने, फरक यति छ सहभागी भएर गर्ने कि बाहिर बसेर गर्ने। हामी यो गठबन्धनलाई समर्थन गरेका हौँ। हाम्रो अध्यक्षले यो गठबन्धन निर्माणकै बेलामा आधारशिला कोर्नु भएको छ। आफ्नो हस्ताक्षरसहित उहाँले हाम्रो सदस्य सङ्ख्याको पनि उल्था गरेर सम्मानित राष्ट्रपतिज्यू कहाँ प्रस्तुत गरेको पेपरमा हाम्रो पनि आधिकारिकता छ। त्यही भएर हामी गठबन्धनलाई समर्थन गरेका छौँ। रह्यो कुरा सहभागिताको सवालमा, मुद्दाको सवालमा यो काहीँ न काहीँ प्रष्ट हुनुपर्छ। अब तपाईँहरूले सङ्घीयता र गणतन्त्र विरोधीलाई अस्वीकार नगरे सरकारमा सहभागी नहुने भनेर भन्नुभएको छ। त्यो भने चाहिँ कसलाई भन्न खोजे? अब यसो छ, यो जनयुद्ध मधेस विद्रोह र विभिन्न खालका जनजाति आदिवासीहरूको त्याग पसिना र सङ्घर्षबाट संघीयताको संस्थागत लिपिबद्ध भएको हो संविधान। त त्यसैले कसैले मान्न चाहेन भने ठिक छ, कसैलाई नमान्ने आफ्नो राजनीतिक दस्तावेजमा होला उहाँको, तर यो संस्थागत भइसकेको संघीयतालाई नै नमान्ने हो भने त्यसैमाथि प्रहार भइरहने हो भने त सरकारमा सभ्यताको अर्थ रहन्छ र? हाम्रो मूल जुन एजेन्डा छ त्यसलाई रक्षा गरेर न हामीले अगाडि बढ्ने हो, तसर्थ हामीले के भन्न खोजेको हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्को कुनै विकल्प सरकारलाई समर्थन गर्ने दलहरूकै बिचमा बाजिएन यो। जस्तो पुस 27 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउनुपर्छ, राज संस्था धर्मनिरपेक्षता जस्ता कुराहरू चाहिँ हटाउनुपर्छ, राज संस्थाको वकालत गर्ने पार्टीले पनि समर्थन गरिरहेछ। तपाईँहरू भन्नुहुन्छ गणतन्त्र विरोधी र सङ्घीयता विरोधीलाई अस्वीकार नगर्ने हो भने हामी सरकारमा सहभागी हुँदैनौँ। यसो छ, घटक दलहरूका आफ्ना न्यूनतम शर्त हुन्छ। त्यो न्यूनतम शर्त भनेको तत्त घटक दलका न्यूनतम शर्त हो, तर सरकार सञ्चालनका न्यूनतम साझा कार्यक्रम भनेको पृथक कुरा हो। न्यूनतम साझा कार्यक्रममा त समानता हुनु पर्यो नि त। तपाईँहरूले जसरी जे माग राख्नु भएको छ त्यसको ठिक उल्टो जस्तै राप्रपाले माग राखिरहेछ। अब उहाँले राख्ने भनेको उहाँको पार्टीको एजेन्डा हो, हामीले धेरै त्यसमा व्याख्या गर्नुपर्ने स्थिति छैन। तर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विकल्प अर्को कोही छैन, कुनै छैन। यो शक्ति बाँडफाँडमा सम्मानजनक अवस्था भनेको चाहिँ के? त्यो त भनेको स्वाभाविक कुरा हो। जसले सरकारमा सहभागिता जनाउँछ, जसले समर्थन दिन्छ, जसको आधारमा जसको समर्थनमा सरकारले टिक्ने वातावरण बनेको छ, उसले बिना हिस्सेदारीको बिना शक्तिको आत्मसात गर्दै त जाने कुरै भएन नि त। शक्ति भाग भनेको सरकारमा शक्तिको बाँडफाँड हो, विभिन्न संवैधानिक नियुक्तिको सवाल होला, विभिन्न कुराहरू छन्। त्यो भने ठ्याक्कै भनिदिनुहोस् न, के चाहिन्छ भन्न खोजे? अब यो पार्टीले निर्धारण गर्ने हो। हाम्रो राष्ट्रिय अध्यक्षजीले पहल कदमी लिइराख्नु भएको छ। उहाँले पार्टीबाट सल्लाह गरेर उहाँले प्रस्तुत गरिराख्नु होला। यी पदहरूका विषयमा अहिले पनि चलिरहेछ, जस्तो सङ्घ प्रदेशमा बाँडफाँड होस्, राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख, त्यो सम्मानजनक भनेकै एउटा यो प्रदेश सरकारको संरक्षणमा मध्य प्रदेश हाम्रो निम्ति एउटा बटम लाइन हुन सक्ने परिस्थिति छन्। हाम्रो राष्ट्रिय नेतृत्वले, राष्ट्रिय अध्यक्षजीले स्वाभाविक रूपमा यो राख्नुहुन्छ होला जस्तो मैले पनि आशा गर्ने स्थिति छ। दोस्रो भनेको सरकारमा मन्त्रीको सङ्ख्याको सवालमा सम्मानजनक उपस्थितिको कुरा हो।
अन्य संवैधानिक नियुक्तिहरूको सवालमा पनि हाम्रो सहभागिता हुनुपर्छ भनेर इङ्कित गरे हो। भन्नुपर्दा जो विद्यमान परिस्थितिमा पदहरू छन् त्यसमा हाम्रो हैसियत मुताबिकको सम्मानजनक उपस्थिति या हिस्सेदारीको व्याख्या हो, त्यो कुनै अन्यथा कुरा होइन, त्यो स्वाभाविक कुरा हो। अब त्यसरी पनि पाउने अवस्था होला त? जति दलहरू सहभागी भएका छन् नि, सरसर्ती हेर्दा तपाईँले जसरी भन्नुभयो मधेस प्रदेशको नेतृत्व चाहिन्छ भनिरहँदा मधेसमै भर्खर उदाएको अर्को दलले पनि त्यो दाबी गरिरहेछ। अब यो यसो छ, मल्टिपार्टी सिस्टममा बहुदलीय व्यवस्थामा बहुदलहरूको क्रियाशीलता छँदैछ, तर पार्टी को उदाउँछ को अस्ताउँछ भन्दा पनि मधेसी जनअधिकार फोरम नेपाल हुँदै आजको जनता समाजवादी पार्टी नेपाल भनेको मधेसको लिगेसी बोकेको छ। यो देशका आदिवासी जनजाति हिमाल पहाडका उत्पीडित वर्गको एउटा ठुलो लिगेसी बोकेको पार्टी जनता समाजवादी पार्टी हो र यो विचार अरूभन्दा बलियो विचार हामीहरूसँग छ। नागरिकताको सवाल, संघीयताको सवाल, समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल, धर्मनिरपेक्षताको सवाल, पहिचानको सवाल, यो भनेको अरू पार्टीमा छैन। जसले नव उदयको सवाल गर्नुभयो, नव उदयको पनि कस्तो प्रकारका एजेन्डाहरू छ त्यो कहीँ न कहीँ कन्फ्युज छ। हामी विचारमा त प्रष्ट छौँ, हाम्रो दस्तावेजमा कहीँ पनि अलमलताका साथ लेखेका बुँदाहरू छैन। हामी टक टक एक एक बुँदामा ये लेखेका छौँ कि यो हाम्रो बटम लाइन हो, राजनीतिक मार्गदर्शन सिद्धान्त यो हो, यो देशमा भएको लोकतान्त्रिक समाज हो। नयाँ दल उदाएको हामी त्यता धेरै उहाँहरूको बिचमा मैले व्याख्या या उहाँप्रति आलोचना गर्न खोजेको होइन, तर अरू दल उदाएका दलहरू मधेसका त पोलिटिकल स्टन्ट गर्दो रहेछ नि त। जसरी यो चलचित्रमा हिरो नायक र नायिकाहरूले स्टन्ट गर्छ, घरिघरि स्टन्ट गरेर आकर्षण गर्छ, एकछिनमा त्यो स्टन्टको महत्त्व सकिँदै जान्छ नि त। त्यस्तै हो, अरू उदाएका दलहरूलाई त अलि स्टन्ट पाराको हो। हामी त एउटा ठोस र थायी मुद्दा बोकेका पार्टी हौँ। भनेको सिके राउतको पार्टीले पोलिटिकल स्टन्ट गर्यो भन्ने हो। अब खासैमा ठ्याक्कै कसलाई किन विरोध गर्ने भन्दा पनि राजनीतिक रूपमा गरेको क्रियाकलाप त्यही हो, आम जनताले त्यही बुझेका छन्। यो नेपालमा मधेस भनेको नेपालको एउटा अभिन्न अङ्ग हो। मधेसी जनअधिकार फोरम हुँदै जसपा नेपालले कहिले पनि यो देशलाई स्वतन्त्र देश त भनेन नि त, मधेसलाई हुने पनि छैन, स्वराज भन्यो नि त। हामी विभिन्न आकर्षकको मुद्दा एकछिनमा लिने, एकैछिनमा अस्थायी दिने भन्ने कुरा त हामी गरेनौँ नि त। हामी एउटा ठोस राजनीतिकको उल्था गऱ्यौँ, ठोस राजनीतिक विचारको निकै सङ्घर्ष गऱ्यौँ, बहस गऱ्यौँ, हामी स्टन्ट गरेनौँ। हामी राजनीतिक सबलताको निम्ति, पहिचान र धर्मनिरपेक्षताको निम्ति, यो देशका उत्पीडित वर्गको निम्ति एउटा आशाका केन्द्रबिन्दु बन्यौँ भन्दा हामी थायी विचार बोकेका पार्टीको रूपमा उदय भएका छौँ। तर यसले त तपाईँले जसरी भन्नुभयो नि, मधेस प्रदेशको नेतृत्व हामीलाई चाहिन सक्छ, त्यो बटम लाइन हुनसक्छ शक्ति बाँडफाँडका सन्दर्भमा भन्दै गर्दा पनि त्यहाँ अर्को पार्टीले पनि त्यसै गरी दाबी गरिरहेछ, जसले सरकारलाई समर्थन गरेछ। अरू संहिता धर्मनिरपेक्षताका सन्दर्भमा न्यूनतम साझा कार्यक्रममा यी उल्लेख हुनुपर्छ भन्दा त्यहाँ राप्रपा पनि सहभागी भएको छ, उसको अलि भिन्न खालको भनाइ छ। त्यही शर्त राखेर तपाईँहरू सरकारमा सहभागी नहुने, अर्को पार्टी सरकारमा सहभागी नहुने, अर्को पार्टी पनि सहभागी नहुने, दुई चारवटा दल सहभागी नहुँदै गर्दा तपाईँहरूले समीकरण त बनाउनु भयो, नयाँ समीकरणको सरकार पनि बन्यो, तर तपाईँहरूकै कारण समीकरण त अप्ठ्यारोमा पर्ने देखियो नि। छैन, अप्ठ्यारोमा पर्दैन। शीर्ष नेतृत्व यसको निम्ति घनीभूत रूपमा प्रयासरत छन्। पार्टीको आफ्नो, मैले अघि यहाँलाई भने, प्राथमिक एजेन्डा आफ्नो पार्टीको छुट्टै होला, त्यो भनेको प्राथमिक एजेन्डा हो, त्यो भनेको नीतिगत र पार्टीको विधान्त एजेन्डा हो। तर सरकार सञ्चालन र गठबन्धन सञ्चालनका पृथक वस्तु हुन्छन् नि, त्यो पृथक एजेन्डामा साझापनको निम्ति शीर्ष नेतृत्वले घनीभूत रूपमा प्रयास गरिरहेको भइले मैले बुझेको छु। त्यो सम्भवतः ठोस रूपमा अगाडि जान्छ। तर नि जुन रूपमा चाहिँ सरकारलाई जतिको समर्थन प्राप्त भएको थियो त्यो अनुसार हेर्ने हो भने अहिले पनि बिना विभागीय मन्त्रीका रूपमा मन्त्रीहरूले काम गरिरहेछन्, मन्त्री परिषद विस्तार हुन न्यूनतम साझा कार्यक्रम तपाईँहरूले कुरिरहनु भएको छ।
प्रधानमन्त्रीले विश्वासको मत लिएपछि ती काम गर्ने भनेर प्रधानमन्त्रीले ती काम थाती राखिरहनु भएको छ। सुरुमै देखिएन त्यस्तो खालको यो चाहिँ लामो समय टिक्दैन कि अथवा लामो समय जाँदैन कि भन्ने आम मान्छेले जसरी विश्लेषण गरिरहेछ त्यसलाई बल पुर्याएन। मेरो बुझाइमा जसरी यहाँले व्याख्या गर्दै हुनुहुन्छ यसको आयु कति हो भन्ने जुन एउटा प्रश्नवाचक चिन्ह छ त्यो अहिले परिस्थितिले त्यो प्रश्न गर्ने बेला आएको छैन। थोरै हामीले पर्खिनुपर्ने स्थिति छन्। मलाई लाग्छ यो 26 गतेको विश्वासमा त्यो खालको छनक देखियो। छनक भन्दा पनि पोलिटिकली त कन्फ्लिक्ट काहीँ न काहीँ छँदैछ। विभिन्न दलहरू मिलेर एउटा गठबन्धन भएको हो भने विभिन्न एउटै विचारधारा एउटा लाइन अफ लेन्थ भएको भने त एउटै दलको गठबन्धन भइहाल्थ्यो नि, एकल गठबन्धन हुन्थ्यो नि त। 10वटा यो 7वटा पार्टीको छ, 3वटा स्वतन्त्री सांसदले समर्थन गरेका भन्दाखेरि करिब 10को सङ्ख्यामा भएको गठबन्धनका 10वटा विचार छ, 10वटा नेतृत्व छ, 10वटा उसको दस्तावेज छन्, 10वटा नीति र कार्यशैली छ भने काहीँ न काहीँ थोरै मतभिन्नता हुनु स्वाभाविकै हो। यसलाई हामी नेचुरल फेनोमेनाको रूपमा हामी लिन्छौँ। तथापि त्यसैको बिचमा सहमति खोज्दै यो बलियो गर्नुपर्छ, गठबन्धन बलियो हुन्छ। तर धेरैले के भन्छन् भने जस्तो प्रचण्डहरूको भनौँ जसरी समीकरण एउटा भत्किने एउटा बन्ने तपाईँहरूकै कुरा गऱ्यो भने पनि चुनावको मुखमा एउटा गठबन्धन तोडेर एमालेसँग सहकार्य गर्नुभयो। चुनावपछि तपाईँकै अध्यक्षले एमालेसँग चुनावसम्म यो सहकार्य हो, यसपछि के गर्ने भन्ने सकियो, यो कोर्स चाहिँ सकियो भन्नुभएको थियो। फेरि एमालेसँगै मिलेर सरकार गठन भएको छ। यसले त सबै दलहरूको नेचर चाहिँ त्यस्तै हुँदा चाहिँ यो लामो समय चल्दैन भन्ने आम मान्छेको विश्लेषण पनि गलत होइन। यो बारम्बार यहाँको जुन प्रश्न उठान गरिराख्नु भएको छ नि आफ्नो ठाउँमा ठिक होला, तर तत्कालीन त्यो बेलाका 5 दलीय गठबन्धनबाट जसपा नेपाल बाहिरिनुको पछाडिको पनि केही ठोस कारणहरू छ नि त। तपाईँ घोक्र्याएर जसपालाई, जो जसपाले शेरबहादुर देउवालाई सुतिरहेको ओछ्यानबाट उठाएर ल तपाईँ प्रधानमन्त्री बन्नु न भन्दा उपेन्द्र यादवजी लगायतले त परेड खेल्न लाउनु भने सर्वोच्चमा सम्ममा होइन र भनेको जसपालाई म आउँदैछु र तपाईँले हामीलाई नै छेकबार गरिदिने, हाम्रो अस्तित्व नस्वीकार गरिदिने, हाम्रो योगदानलाई तपाईँ बिर्सिदिने, हाम्रो नेतृत्वलाई मन नपराउने भन्दा के हो? यो चालको बिचमा हामीले के गर्ने? राजनीतिमा भनेको त आफ्नै प्रकारका गणितीय हुन्छ नि त, त्यो भएको हो र हामी गयौँ र आज ओलीसँग भन्नुपर्दा नेकपा एमालेसँग गठबन्धन या सहकार या तालमेल जुन हामी गऱ्यौँ त हाम्रो जे जस्तो परिणाम आए पनि आखिर आज त प्रमाणित भयो नि त नेपाली काङ्ग्रेसले वास्तवमा यो देशमा निकास चाहेको होइन। यो परम्परागत शैलीमा चल्ने पार्टी बाहेक अरू कुनै पार्टी होइन। एउटै पार्टीमा बहुपार्टीको अभ्यास हुँदो रहेछ, एउटै पार्टीमा बहुविचारको अभ्यास हुँदो रहेछ। पारतन्त्र समाजवादको नाममा एउटा थेगेकी थेगिया हो। त्यो समाजवादले यो देशमा गरिबीको निराकरण भयो र समृद्धि आयो। यो जनताको समृद्धिको कार्यक्रम नै यो कार्यक्रमको नाम मैले बुझेअनुसार हो भन्दा यो देशमा लामो इतिहास बोकेका काङ्ग्रेसले समाजवादको नाममा प्रजातन्त्रको नाममा के गरे त? गाउँका ठाटाबाटा जमिनदार पुँजीपति ठेकदारहरू बाहेक कसको हातमा नेतृत्व आयो त? मैले बुझेअनुसार, मैले तटस्थ भएर भन्नुपर्दा आज तपाईँ जानुस् उसैको हातमा स्थानीय तहदेखि लिएर प्रादेशिक र सङ्घीय छन् काङ्ग्रेसका, जो मान्छे आफैमा एउटा जमिनदारी पाराका छन्। परिवर्तनै चाहेको छैन, कसैको अस्तित्व स्वीकार गरेको हुँदैनन्। विभिन्न प्रपञ्च र विभिन्न शासन प्रशासनको बलमा झ्यापझुप सत्ता कब्जा गर्ने जुन एउटा मनोविज्ञान छ, प्रवृत्ति छन्, त्यसलाई चिर्न सकेको छ काङ्ग्रेसका युवा पुस्ताले? चिर्न सकेको छैन, चिर्नै सकेको छैन। गगनजीले प्रष्टताका साथ भन्न सक्नुपर्छ नि यो देशमा सङ्घीयताको अर्को विकल्प होइन भनेर भन्न सकेका छ र? युवाको नाम दिने, आफू स्पेसको निम्ति युवाको व्याख्या गर्ने र फेरि त्यही कुरालाई दोहोऱ्याइदिने, परिवर्तनले आत्मसात नगर्ने, सङ्घीयतालाई ठोस रूपमा बलियो हुन नदिने, एउटा वर्ग यो विभेद रहित समाज निर्माणको निम्ति नयाँपन ढङ्गले समाजवादको व्याख्या गर्न सक्नेको पनि बुद्धि विवेकको नप्रयोग गर्ने अनि भन्ने कि मैले यो देशको ठेकदार हो भन्दा हुन्छ र? मेरो यो व्यक्तिगत राय हो, पार्टीको भन्दा पनि। पार्टीले अहिले जे गरेका छन् त्यो स्थायित्वको निम्ति हो। एउटा परम्परागत शैली र एउटा पुँजीवादी जमिनदारीको बीच फरक बाटो भनेको अहिलेको समाजवादी बाटो हो। त्यो समाजवादी बाटोमा नयाँपनको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति, सङ्घीयताको निम्ति बाटो हामीले तय गर्नुपर्छ र यो जसपाको नेतृत्वले गरिरहेको छ। उपेन्द्र यादवले यसको लिड गरिराख्नु भएको छ। अब मैले कहाँनिर पनि जोड्न खोजेँ भने जस्तो तपाईँहरू अहिले जुन पार्टीसँग एकीकरणको प्रयासमा हुनुहुन्छ त्यो छलफल चलिरहेछ, त्यो पार्टी सरकारभन्दा बाहिरको गठबन्धनमा छ, तपाईँहरू सरकारको गठबन्धनमा हुनुहुन्छ। भोलि फेरि एकै ठाउँमा हुँदा सरकारलाई समर्थन गर्ने कि विरोध गर्ने भन्नेमा मत एकता हुन नसक्ला?
यो हामीले पार्टी एकताको सवाल कुरा गर्नुभयो भने नि यो त वैचारिक रूपमा समानता हुने हो, नीतिगत रूपमा समानता हुने हो। यो सरकारमा रहनु, बाहिर रहनु, समर्थन दिनु नदिनु भनेको तफसिलका विषय हो। मूलत विषयको एकता, सहकार र गठबन्धन एकभन्दा बढी पार्टीको बिचमा एउटा न्यूनतम नीतिगतको समानताको आधारमा हुन्छ। नीतिमा जब समानता हुन्छन्, विचार र दर्शन विज्ञानमा समानता हुन्छन्, अनि पो मात्र पार्टी एकता हुन्छन्। मलाई के लाग्छ भने अहिले जुन प्रकारका हाम्रा पार्टीका नेतृत्व पङ्क्तिले एकताको निम्ति पहल कदमी गर्नको निम्ति राजेन्द्र श्रेष्ठजीको नेतृत्वमा रकम चेम्जुङ र गोविन्द चौधरी रहने गरी 3 सदस्यीय उहाँले जुन एउटा टास्क फोर्स बनाउनु भएको छ, उहाँको काहीँ न काहीँ एउटा न्यूनतम एजेन्डाहरू छन्। त्यो विचारमा साझापन, कार्यशैलीमा साझापन, हाम्रो मुद्दा धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व, सङ्घीयता र सदियोदेखि रहेका अति राष्ट्रिय मुद्दा नागरिकताका सवालमा काहीँ न काहीँ उदारवाद विचारधारा बोकेको पार्टीसँगको सहकारिताको निम्ति यो गठन भएको हो। मलाई लाग्छ जो पार्टी हामीसँग यो कुरामा समान रूपमा आउँछन् या सहमतिको रूपमा आउँछन्, त्योसँग स्वाभाविकै रूपमा हुन्छ। मलाई लाग्छ अहिले हुन लागेको प्रयासमा काहीँ न काहीँ सकारात्मक छ। मैले बुझेअनुसार बाहिरको यसो दृष्टिकोण हेर्दा, नेताहरूको यसो बोलीचाली हेर्दा र परिस्थितिले पनि एकता गर्न भनेको छ। एउटा बलियोपन सरकारको निम्ति, एउटा बलियोपन विचारको निम्ति, एउटा बलियो सङ्गठनको निम्ति। अब नागरिकताको त्यो समस्या समाधानकै लागि पनि जुन दलहरूसँग हिजो तपाईँहरूको सहकार्य थियो अथवा चाहिँ जुन दलले सहयोग गरेन भन्ने थियो, त्यो आज नयाँ समीकरणमा छ। जुन दलले तपाईँलाई सहयोग गरिरहेको थियो विपक्षमा छ। तपाईँहरू सरकारमा हुँदा अलिअलि तुस्त हुन्छ होला नि, विपक्षमा हुँदा हिजो सपोर्ट गरे पनि त्यही मुद्दामा सपोर्ट नगर्न सक्छ। यसले त फेरि पनि त्यही अवस्था आउने देखिन्छ नि, होइन? यसो छ। यो विज्ञान गणितीय विज्ञान हो। यो राजनीतिमा गणितमा 2-2-4 हुन्छ, 2-2-5 जोड्न खोजे जस्तो त्यो 5 हुँदो रहेछ भन्दाखेरि समाधान हुन्छ नि त। हिजोसम्म नमान्नेले आज मानिदियो भने सकिहाल्यो नि। त्यो त हाम्रो ड्रिम पुरा हुने भयो नि त। यदि कसैलाई पछिल्लो कालखण्डमा हाम्रो एजेन्डामाथि समर्थन लिन सकेनौँ र वर्तमान समयमा उहाँलाई हामी एजेन्डाप्रति सहमति गर्न सक्यौँ भने यो त हाम्रो कौशलता हो, हाम्रो नेतृत्व पङ्क्तिको सक्षमता हो नि त। भन्दाखेरि आजको दिनमा काहीँ न काहीँ आज मलाई एउटा भन्नुहोस् त, हामी एउटा तटस्थ रूपमा, एउटा स्वच्छ रूपमा विश्लेषण गरौँ त यो देशमा 5वटा प्रधान मुद्दाहरू के छन्? यो फाटफुटे कुराहरू नगरिदियो भने 5वटा प्रधान मुद्दालाई यदि 1, 2, 3, 4, 5 को रूपमा यदि हामी चित्रण गर्छौँ भने टप 5 मध्येका एउटा प्रधान मुद्दा नागरिकताको सवाल हो। यसले कसैले नकार्नु हुँदैन। भ्रष्टाचार नियन्त्रण छन्, समृद्धि र सुशासनको सवाल छन्, नागरिकताको सवाल छन्, संघीयताको बलियोपन छन्, धर्मनिरपेक्ष समानुपातिक प्रतिनिधित्वको मुद्दाहरू अहिलेको प्रधान मुद्दा हुन्। यी 5-6वटा मुद्दा भएको देशमा अर्को मुद्दा के छ र? हामी 5वटा मुद्दामा यो देश पछिल्लो 20 वर्षदेखि अल्झिरहेको छ। तपाईँले यत्रो भनिरहँदा मधेसका मुद्दाहरू हामीले राम्रोसँग उठान गरिरहेछौँ, नव उदय भएका दलहरू चाहिँ पोलिटिकल स्ट्यान्ड मात्रै गरे हुन् भनिरहँदा पनि नि निर्वाचनमा तपाईँहरूको पार्टीलाई आम मान्छेहरूले खासै मन पराएको देखिएन। तराई मधेसकै कुरा गर्दा पनि तपाईँकै अध्यक्ष पराजित हुनुभयो, तपाईँ आफै पराजित हुनुभयो। निर्वाचनको परिणाम चाहिँ समग्रमा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? यसो छ, निर्वाचनमा पराजय हुनु भनेको एउटा पक्ष हो, तर मैले अघि पनि यहाँको विनम्रतापूर्वक राखेँ आफ्नो विचारलाई नाप्ने छ नि त। हामी नाप्ने काहीँ कमी भएको छ नि त। पछिल्लो कालखण्डमा थोरै मात्र मत प्रतिशत हाम्रो घटेको छ। पछिल्लो चुनावमा हामी 4.70% हामीले लागेका छौँ। यसपालि 4.57% हामी लागेका छौँ। थ्रेसहोल्डलाई क्रस गरेका छौँ। मधेसले लिने प्रतिशत भने हाम्रो अपेक्षाकृत समानजनक छ, तर हामीले जति आशा गरेका त्यति छैनौँ। भन्नुपर्दा यसको काहीँ न काहीँ तत्कालीन बेलाको गठबन्धनले प्रतिकूल प्रभाव पारेको हो। अब लामो समयसम्म 5 दलीयको एक्सर्साइज गरिराख्ने, हवातै 24 घण्टा अगावि अर्को गठबन्धनको अभ्यास गर्ने भन्दाखेरि जहाँ भोटर्स छन् त्यसले त त्यो एक्सर्साइजै गर्न सकेनौँ नि। यही गठबन्धन 2 महिना पहिला भएको भए त्यसको एक्सर्साइज गर्न पाउँथ्यौँ, हामी अभ्यास गर्न पाउँथ्यौँ, त्यहाँको कार्यकर्ता र नेताको मनोविज्ञानलाई हामी परिवर्तन गर्न पाउँथ्यौँ। सकेनौँ हामी। मूलत भनेको गठबन्धन कसरी भयो, किन भयो त्यता हामी नजाउँ। हाम्रो नेतृत्वले गरेको कुरालाई स्वीकार गरे, तर धरातलमा जहाँबाट हाम्रो मत आउने हो
त्यो मतलाई हामी कन्भिन्स गर्न सकेनौँ। हामीसँग समयले साथ दिएन। छोटो समयमा गठबन्धन गऱ्यौँ, अभ्यास गरेनौँ र सिधै निर्वाचनको प्रत्यक्ष अभ्यासमा गयौँ। तपाईँले कतै भन्नुभएको छ प्रतिकूल गठबन्धनका कारण मेरो पराजय भयो भनेर। भएको छ, किनभनेको जुन भूमिबाट म लड्छु त्यो भूमि भनेको नेकपा एमालेको भूमि होइन। त्यहाँ हामी पछिल्लो एक्सर्साइज गरिरहँदा हामीलाई त लागुै भएन। यहाँ त ओलीजी र उपेन्द्रजी गठबन्धन भयो, मेरो क्षेत्रमा म एक्लै भएँ। त्यता कलम र गाछीको एउटा शक्ति दुइटै, अर्को सुरुज र स्वतन्त्रसँग साँठगाँठ भयो, म एक्लै परेँ, माथि कोही भएन भन्दा। दुईवटा श्रमिकले 500-500 को दरले कमाउने भने 1000 कमाउँछ, म एक्लै कमाउँदा त 500-600 नै कमाउने हो। कुरा त्यो भयो भनेको म एक्लै परेँ। दुईटा अध्यक्षको मात्रै गठबन्धन भयो होइन, मैले अध्यक्ष हो होइन, त्यहाँ लागू भएन। यहाँ गरेका निर्णय मेरो क्षेत्रमा पार्टिकुलरली लागू भएन। मसँग यहाँ भएका निर्णय सुरुजका उम्मेदवार अजय गुप्ताजीले मेरो ठाउँमा प्रदेश सभासदको ठाउँमा तत्कालीन बेलामा प्रभु शाहको स्वतन्त्र उम्मेदवारसँग गठबन्धन गर्यो र उता माधवजी र कृष्णजीको गठबन्धन भयो, काङ्ग्रेस र नेकपा समाजवादीको मसँग सांसदको माथिल्लोमा भएन। म एक्लै भनेको ठ्याक्कै तपाईँकै शब्द प्रतिकूल गठबन्धनका कारण हारियो। मेरो क्षेत्रमा मैले भन्नुपर्दा प्रतिकूलै गठबन्धनले हार्यो। म आफ्नो क्षेत्रमा भन्नुपर्दा अब तपाईँहरू लागू भएन, हाम्रो क्षेत्रमा लागू भएन। लागू भएको भए जसरी यहाँ हाम्रा पार्टी र नेकपा एमाले निर्णय गरेका कुरा हुबहु त्यहाँ लागू भइदिएको भए सम्भवतः आजको परिणाम अर्कै हुन्थ्यो। जस्तो अहिलेको निर्वाचन परिणाम हेऱ्यो भने सरसर्ती हेर्दा चाहिँ पुराना अथवा चाहिँ मूलधारका भनिएका दलहरू, ठुला दलहरू सहित तपाईँहरू पनि, ती दलहरूले चाहिँ नि आम मान्छेको जनभावना अपेक्षा अनुसार काम गर्न सकेनन्, जसकारण आम मान्छेले चाहिँ ती दलहरूप्रति आक्रोशको मत चाहिँ नयाँ दलहरूलाई दिए, जसका कारण नयाँ दलहरूको उदय भयो भनेर भन्छन्। मधेसमा एक खालको दलको उदय, सहरी क्षेत्रहरूमा अर्को खालको दलको उदय, पश्चिम क्षेत्रमा अर्को दलको उदय, यस्तो देखिरहेछ। तपाईँहरूलाई खासै मन पराएको देखिएन। यो भने चाहिँ पुराना दलहरूले काम गर्न नसकेको भन्ने जुन आम बुझाइ छ त्यस्तै हो। अब यसो छ, जहाँ हाम्रो आधार इलाका छ, मैले यसो तटस्थ रूपमा भन्नुपर्दा जहाँ आधार इलाका छ त्यहाँको आकर्षण भनेको जसपाप्रति नै हो। तर पछिल्लो केही 5 वर्षमा जुन प्रकारका यहाँ नै उठान गर्नुभयो नि, यो मिल्ने फुट्ने जुट्ने, फेरि एकअर्काप्रति प्रतिरोधात्मक अभिव्यक्ति दिने, यो कुराहरूले गर्दा काहीँ न काहीँ थोरै बहुत असर परेको हो। मधेसी माइन्डसेट मिल्ने जुट्ने फुट्ने दल नयाँ बनाउने पुरानो बनाउनेमा त तपाईँहरू नै धेरै देखिनु भने होइन। हामी त अभ्यास सबै दलहरुमा त्यो देखिन्छ। विचार बलियो होस्, संगठन बलियो होस्, हाम्रो मुद्दा बलियो होस् भनेर हामी अभ्यास पवित्र रूपमा अभ्यास गरेका हो। तर हामीसँग मिल्ने साथीहरूमा त्यो काहीँ न काहीँ त्यसको कन्जुसियाई देख्यौँ। अब यहाँ कुरा गर्नु भने हाम्रो अपेक्षाकृत मत घट्नुको मूल कारण मध्ये काहीँ न काहीँ मधेसी दल बीचको पनि अन्तर्द्वन्द छन्। त्यो अन्तर्द्वन्दले जुन स्थापित मधेसी दलहरूको बीचको अन्तर्द्वन्द्वको प्रत्यक्ष लाभ सिकेजीले पाउनुभयो। किनभने मधेसी माइन्ड सेटअपको मत आखिर एमालेलाई दिने होइन, कङ्ग्रेसलाई दिने होइन भन्दा कसलाई दिने भन्दा उपेन्द्र नेतृत्व गरेको जसपालाई नदिने, महन्तजीले नेतृत्व गरेको लोसपालाई नदिने हो भने मधेसी माइन्ड सेटअपका या त्यो विचारधाराका भोटर्स कसलाई मत दिने? जो हुन्छ त्यसैलाई दिने हो। त्यो राम्रो होस् या खराब होस्, त्यसको काहीँ न काहीँ फाइदा उहाँले लिनुभएको हो। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले पनि। उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता योगेन्द्र राई यादव। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।